This is your home television HD. Stay connected. Welcome back, guys. After this beautiful and very true song by Aizen, Dai Na Bannu. You, Dai Zone ki naam? Dai Zone se ki naam? Dai Zone. What if I will let Dai Zone go away? Cause some suicide girl thing, so. And you pani just look at her. Yeah, usko Dai Bannu kalle mon lagcha. Tara like, what's the situation? So, what is the thing with Dai Zone and girls? Okay. Mala je personally ke lagcha bhane, umu kiti hole abo. I don't know. First month is starting to die. What is your thoughts about it? Starting like you know. This way, like if I approach you, you will like die. But now, here we are talking about the poor thing. Like oh, it's gonna end up in Rakhi. Because right? Nepal, mata you know, die. What is you know, like this is the type of cool album. So, but my life is just not going to be okay. Or team level, die. What is it? Like Rakhi, my girl, end on something. Is it my life? Insecurity, my life, not Rakhi. It might end up in something. Maybe. Really real. Maybe not. होइन तर यो रियल प्रब्लम हो किन थाहा छ किन वान आवर्स इन आई वाज सिङ्गल होइन कस्तो हुन्थ्यो भन्दाखेरि अब मोर देन अ इयर तिमी सिङ्गल बसिसकेपछि चाहिँ होइन लाइक यु वन्ट समवन क्या अनि त्यो बेला चाहिँ अनि ओके यु यु वेयर आउट अफ द गेम फर सो लङ होइन अनि त्यसपछि अल अफ अ सडन ओके यु ट्राई यु बेस्ट टु गेट इन विथ समवन अनि त्यो बेला चाहिँ दाइज हुन् क्या तर मैले तिमीलाई भेटेको भए चाहिँ सायद मेरो त्यस्तो चाहिँ माइन्ड मेकअप हुँदैन थियो किनकि मलाई के थाहा थियो नि दाईबाटै सुरु हुने हो भनेर होइन अभियसली होइन मैले सोच्दाखेरि दाई आउने बित्तिकै ओके सी नॉट इन्टरेस्टेड इन मी जस्तो लाग्थ्यो कि मलाई चाहिँ डिपेंड्स ए डिपेंड्स डिपेंड्स ऑन द गर्ल होइन तिमीको कुरा पनि मलाई थाहा छ हाउ शी थिंक्स एन्ड इट डिपेंड्स मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ अब दाइदाईबाट स्टार्ट भएको नि देखेछ है मैले होइन तर अब अरूहरूको त के थाहा हेर्दै रेस्पेक्ट अब होइन म दाई नै बनाउँछु दाई नै बनाउँछु दाई नै हो टाइपको हुन्छ नि त सो डिपेन्ड्स अब मैले यसो बारेमा आइएम लाइक न्युट्रल जे नै हुनसक्छ म यही हुन्छ चाहिँ भन्न मिल्दैन है मैले होइन ठिक राम्रो कुरा क्या केटीहरू कहिले पनि कन्फ्युजन गर्दैनन् मलाई त्यो कुरा चाहिँ ठिक लाग्छ क्या लाइक क्रिस्टिन सेड होइन तपाईँलाई दाई भन्यो भने राखीमै एन्ड नहुन सक्छ लाइक हुन्छ नि राखीमा एन्ड नहुन सक्छ अनि त्यसपछि लाइक देयर माइट बी समथिङ तर कहिलेकाहीँ हुनसक्छ सो क्लियर क्या लाइक हुन्छ नि केटीहरूलाई बुझ्न जतिको सजिलो केही छैन हुन्छ नि थ्याङ्क यू फर इन्लाइटनिङ मी आई रियली निडेड दिस इन्फर्मेसन के जस्ट दाई भन्दाखेरि दाई हुन नि सक्छ नहुन नि सक्छ ठिक राम्रो कुरा हो होइन मलाई त त्यो दामी लाग्यो यार हेर्दै गर्नु होला हाम्रो सोलाई हामीलाई मन पराउनु होला हामीलाई इभन कल पनि गर्नु होला आज चाहिँ वेयर नट रिसिभिङ कल्स होइन आज चाहिँ इट्स अल अबाउट वेयर गेटिङ नो इच अदर भोलिबाट चाहिँ तपाईँको कल तपाईँको कुरा हाम्रो कुरा म्युजिक भिडियोज दुःख सुखको कुरा इट्स नट अबाउट जस्ट डेडिकेसन मात्रै क्या मतलब हुन्छ नि डेडिकेट गीत सुन्नुलाई या म साथीलाई डेडिकेट गर्छु भनेर मात्र त्यो मात्र होइन इट्स अबाउट मोर अबाउट कनेक्टिङ विथ द अडियन्स क्या दिस सो इज नट अ कलिङ सो टु बी स्पेसिफिक होइन कलिङ सो मात्र होइन इट इज मच मोर देन द्याट के यु क्यान जस्ट सेयर ओके तिमी आज स्याड छौ या तपाईँहरू स्याड होइसिन्छ या तपाईँहरू हुन्छ नि खुसी होइसिन्छ तपाईँले लाइक त्यो कुरा सेयर गर्न एउटा मुड सेयर गर्न तपाईँले जे गर्नु मन लाग्छ जस तपाईँका मनका कुरा तपाईँलाई भन्न मन लागेका कुरा तपाईँलाई सुन्न मन लागेका कुरा या जस्ट अब क्रिस्टिनासँग मात्र बोल्नलाई भए पनि तपाईँले फोन गर्न सक्नुहुन्छ क्या होइन यु क्यान डु इट साँच्चीकै तर भोलिदेखि मात्र सो सरी फर द्याट होइन एनिवे तिमीले लन्चमा के खायो मेरो चाहिँ अहिले भेजिटेरियन मन्थ चलिरहेछ क्या लाइक देयर इज दिस बुद्धिस्ट थिङहरू सकदावा टाइपको सो अराउन्ड 15 डेजको लागि चाहिँ आइ एम लाइक भेजी टेल मी अबाउट दिस मन्थ लाइक इट्स अ रिलिजियस सेपा एन्ड साकालाका मन्थ वाज लाइक इट्स नॉट साकालाका मन्थ इट्स साकादावा मन्थ इट्स अ होली मन्थ दे से होइन म पनि आइ एम नट द्याट अब यु नो रिलिजियस अर समथिङ बट लाइक जस्ट मम सेड लाइक होइन अब यो विक चाहिँ फ्यु विक्स नखाउँ न के हुन्छ र राम्रो हुनसक्छ त्यस्तै भन्नुभयो अनि ओके होइन किनभने घरमा त पकाइरहेको छैन सो बाहिर चाहिँ रिजेस्ट गर्न धेरै गाह्रो रहेछ क्या लाइक यु नो
सबैजना चाहिँ मिट खाँदा अनि आफू मात्रै भेज हुँदा चाहिँ इभन मेन्युमा पनि मैले के भेजकै देखेन क्या जेमा पनि चिकन पोर्क बिफ श्रिम्प लाइक यु नो डिफ्रेन्ट डिफ्रेन्ट कि मासु चाहिँ देखिराख्ने क्या होइन अनि गाह्रो हुँदो रहेछ क्या भेज हुनलाई तर लङ रनमा चाहिँ आइ एम थिङ्किङ टु बी अ भिगन होइन इन द फ्युचर अहिलेको लागि चाहिँ सरी आई क्यान नट रिजिस्ट मोमो आई लभ मोमो तिमीले जो स्ट्रिक्टली बाहिर राख्छौ अ स्ट्रिक्टली आज आई थिङ्क लाइक इट्स गन एन्ड टुमोरो अर आजै होला एक महिना तिमी बसिसक्यौ अझै एक महिना बस्नु के चाहिँ गाह्रो हुने हो र होइन तर बस सक्छ नि पेसेन्स होइन के थाहा तिमी मासु नखाऊ म मात्र खान्छु हो एनिवे लेट्स हुन्छ नि अब फेरि म्युजिक भिडियोजको पालो भइसकेको छ सो जानुहोस् कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ अब चाहिँ इट्स लाइक अलिक फेमिलियर सिङ्गर हुनुहुन्छ है हाम्रो उत्तम थापा मगरजी उहाँको न्यू सिङ्गल म्युजिक रिलिज भएको छ विच इज सात समुद्र पारी यस र यति राम्रो यति मिठो यति हुन्छ नि पर्सनली मलाई त बब्बा लागेको गीत हो क्या Welcome back, guys. After this beautiful song by Uttam Thapa Magar. के भनौँ क्या जहिले पनि यो गीत सुन्छु अनि अचम्मको कुरा तिमीलाई थाहा छ के लाइक दिस सङ प्रिमियर अन यो कनेक्सन रियली हो प्रिमियर सङ थियो अनि डैम दैट्स नाइस मलाई थाहा थिएन हैन मलाई चाहिँ हैन मलाई थाहा थियो के त्यो कुरा चाहिँ एनीवे मलाई एउटा कुरा चाहिँ सोध्नु मन थियो हुन्छ नि पर्सनल क्वेशन डु यू ह्याव अ बॉयफ्रेन्ड राम्रो मान्छे देखियो त सोधिदिनु पर्यो हुन्छ नि होइन होइन मलाई चाहिँ के थियो भन्दाखेरि मसँग चाहिँ दिदी बहिनी छैन नि त अनि मलाई चाहिँ दिदी बहिनी बनाउनु मन थियो होइन अनि मेरो एउटा साथी छ जसले तिमीलाई मन पराउँथ्यो उसले सोध्न लगाएको मलाई त इन्ट्रेस्ट केही पनि थिएन राम्री भएर आएको छ कसैले नै नभन्देला नसोधेला भनेर तिम्रो लागि सोध्दै मलाई इन्ट्रेस्टै छैन कसम मलाई केही इन्ट्रेस्ट पनि छैन अनि साथी सायद तिमीले यो सो हेर्दैछौ थाहा भयो होला क्रिस्टिनको बोयफ्रेन्ड रहेछ अब त्यस्तै हो यो दुःख सँगै बाँच यार के गर्नु मैले सोध्दै गयो तिम्रो लागि होइन एनिवे तिमी पर्सनली सोधेको होइन मलाई त अचम्म लाग्छ कसरी बोयफ्रेन्ड हुने हो अनि मलाई थाहा छैन यार रिस उठ्छ क्या म बेकारमा दारी चुङ्गा काटेर आएको थिएँ म सीताराम सीतारामको लुगा लगाएर होइन चुङ्गा दारी पालेर किनकि क्रिस्टिनको बोयफ्रेन्ड छ क्रिस्टिनको बोयफ्रेन्ड छ भनेर टेन्सन भइसक्यो क्या लुक आई एम इभन स्वेटिङ मलाई यो कुरा केही मन परेन कि तिम्रो बोयफ्रेन्ड छ भनेर अब इट वाज जस्ट अ जोक आई कैन नॉट से एनीथिंग इन दिस मैटर आई डोंट नो के भएको र जिस्किने कुरा त एक ठाउँमा छ आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ यस स्याडली स्याडली आज अलि थोरै टाइम भयो हैन तपाईहरुसँग तर होली अफ कोर्स हामी होली अफ कोर्स फ्रॉम 5:05 to 6 on time and Agina Christine le bhaneko jastai tomorrow chai like we will be receiving calls yes. and ani maile Agina bhaneko jastai dukha sukha sabai je pani paiyo chitta ka man ka dube ka sab kura haru khulera bhanna paiyo huncha ni like hamro show ko open up ka and connect with us and tapai le jaba connect garnu huncha yo huncha ni show ko मेन अब अब्जेक्टिभ पुरा हुन्छ भने यो सो नै लाइक इट्स अल अबाउट कनेक्टिङ विथ यु गाइस क्या नामले नै कनेक्सन लाइक वी आर हियर टु कनेक्ट विथ देम यो हो कनेक्सन हो नि त ए अनि अल्सो वी ह्याव अ युट्युब च्यानल प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अनि वी ह्याव आवर फेसबुक पेज टु यो हो टिभी एचडी
कमेन्ट पनि गर्नु होला कमेन्ट पनि गर्नु होला हैन अनि तपाईहरुको सजेशन्स लिँदै गर्छौं अनि सजेशन्सहरु है हुन्छ नि आज फर्स्ट शो हो लास्ट नर्भस थिए पर्सनली तिमी नर्भस थियौ कि नै 5 बजेदेखि 6 बजेसम्म चाहिँ यु क्यान गिभ अस अ कल र वी वान्ट टु एन्ड दिस बिदा मागौँ नि अब बाई बाई तर जानु अघि ब्युटिफुल सङ बाई पासाङ योञ्जन लामा बस पार्क प्लिज इन्जोय इट